वाई हानी बी रवि मौरी दे किना लुटनाई गर्छ। आपसमा मौरीहरू एकदमै टोकाटोक गरेको अथवा एक आपसमा लडीबुडी गरेको, एउटाले भित्र प्रवेश गर्न खोजेको, अर्काले जान नदिएको अर्थात् गइसकेको छ भने त्यसलाई चाहिँ लखेट्दै बाहिर लगाएको तपाईँ देख्नुहुन्छ। हो, यस्तो खालको तपाईँहरूको चाहिँ एक आपसमा टोकाटोक गरेको, एक आपसमा लडेको, एक आपसमा चाहिँ दौडा दौडा गरेर चाहिँ आउन खोजेको, प्रवेश गर्न खोजेको, अर्काले भगाउन खोजेको हो यो देख्नुभयो भने त्यो हो मौरीको रबिङ अर्थात् लुट लडाई। त्यहाँभित्रको चाहिँ उसको असहज अवस्था छ भन्ने कुरो हामी बुझ्नुपर्ने हुन्छ। त्यस कारण तपाईँहरूले के बुझ्नुहोस् भने मौरी अब लडिरहेछ, एक आपसमा टोकाटोक गरिरहेछ, एक आपसमा जुटिरहेछ भने त्यसको कारण के हो, त्यो किन यस्तो भइरहेछ, यसको उपचार के हुन्छ, यसको रोकथाम कसरी गर्ने र त्यही हुँदै जाँदा धेरै मौरी अगाडि धारको अगाडि मरेको पनि हुनसक्छ, धेरै अगाडि मरेको देखियो भने पनि त्यस्तो अवस्था देख्नु हो भने त्यसलाई कसरी समाधान गर्ने, त्यो विषय तपाईँहरूलाई महत्त्वपूर्ण हुन्छ। सामान्य लाग्न सक्छ तर पनि यो चाहिँ तपाईँहरूले जानकारी नपाएको हुनाले धेरै मौरीहरू चाहिँ गोला नै विनाश हुन्छ, गोला नै नोक्सान हुन्छ। अब यसलाई हामीले कसरी रोक्न सक्छौँ, आज तपाईँहरूले विषयमा एकदमै महत्त्वपूर्ण विषय थाहा पाउनुहुनेछ। हो, यिनै विषयमा जान्नको लागि तपाईँहरूसँग आज छोटो चर्चा गर्नेछौँ। हामीलाई यो भिडियो अन्तिमसम्म हेर्नु होला है। झगडा हुने कारण अथवा मौरीले चाहिँ किन यसरी एक आपसमा लडिरहेको हुन्छ, यो मुख्य कारणहरू के हुन् त, यसको मुख्य कारण हुनसक्छ नम्बर एक त खानाको असन्तुलित वितरण। हामीले भन्छौँ नि कहिलेकाहीँ चाहिँ हामीले एउटा बाटोमा कतै चाहिँ चोकमा लगेर केही खाना चाहिँ हामीले कसैलाई चाहिँ अलिकति दियौँ भने अर्कोले चाहिँ पाएन भने के गर्छ भने आपसमा झगडा गर्छ। हो, त्यस्तै मौरीलाई पनि खाना बाहिर अभाव छ, आफू नेचुरली खाना कलेक्सन गर्न सकेको छैन, तर त्यो बेलामा उसलाई चाहिँ हामीले कतैबाट खाना पायो, उसले चाहिँ खानाको गन्ध छ र त्यहाँबाट सहजै लुट्न सकिन्छ भन्ने उसले थाहा पायो भने त्यहाँनिर चाहिँ रबिङ अथवा चोरी अथवा त्यहाँ लुट्न सुरु हुन्छ। अरूको अर्थात् मानिसको यदि ऊ चाहिँ गरिब भयो भने चोर्न जान्छ, तर मौरी यदि मजबुत भयो एकदम बलियो छ भने अरूको कमजोरको चोर्न जान्छ। यो अलिकति फरक विशेषता छ है। हो, यिनै मौरीका चाहिँ स्वभावहरू, किन मौरी चाहिँ लुट्न जान्छ त, यी विषयमा हामी तपाईँहरूलाई पहिलो चाहिँ जानकारी दिन गइरहेछौँ। मौरीले लुट्नको पहिलो कारण त ऊ आफू बलियो छ, खानाको थाहा पायो, कतै चाहिँ गन्ध आइरहेछ तर त्यहाँ चाहिँ उसले प्रवेश गर्न खोज्दाखेरि सहजै रूपमा चोरेर ल्याउन सक्ने अवस्था छ भने त्यो चाहिँ अर्काको गोला चोर्न जान सक्छ, अथवा एउटा गोलामा चाहिँ उसले खानाको अभाव भएको अवस्थामा अर्कोतिर चाहिँ खाना देखेको अवस्थामा ऊ गएर सहजै लिएर आउन सक्ने भनेर जान्छ, तर त्यहाँ जाँदाखेरि ऊ बिचमा उसले पनि प्रतिवाद गरेर आपसमा लुट लडाइन्छ अथवा टोकाइ टोकाटोक हुन्छ र जुन मौरी जाने हो त्यो मौरी पनि मर्छ र जुन मौरीले प्रतिवाद गरिरहेछ त्यो मौरी पनि आपसमा टोकेर एउटाले अर्कोलाई टोकेपछि त तिनीहरूको खिल त हामीले चाहिँ यसभन्दा अगाडिको भिडियोमा जानकारी दिइसकेका छौँ, खिल त त्यहाँ चाहिँ उसले टुक्रा हुन्छ अथवा त्यहाँ चाहिँ चोइन्छ अथवा त्यहाँबाट चाहिँ निस्किन्छ भनेपछि एउटाले अर्कालाई टोकेपछि त्यो दुइटै मौरी चाहिँ मर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि मौरीको लुट लडाइँ हुँदाखेरि एकातिर त मौरी मरेर सकिन्छ, अर्कोतिर यदि एउटा कमजोर गोला मौरी अर्को कुनै बलियो मौरीले आएर चाहिँ त्यहाँ उसको खाना खाइरहेछ, लुटिराखेको छ, उसलाई चाहिँ प्रतिवाद गर्न नसकेर तिनीहरू चाहिँ गएर लुटेर फर्केर आफ्नो घरमा जान सकेका छन् भने त्यो बेलामा अब चाहिँ उसले हुँदासम्म त त्यहाँनिर चाहिँ प्रतिवाद गर्छ, गर्न नसकिने भएपछि उनीहरू त्यहाँ साइड लाग्छन् र बाहिरबाट चोर मौरीहरू चाहिँ आउँछन् र तिनीहरूले मह चाहिँ अथवा भित्र भएको चाहिँ कुट पनि ल्याइदिन्छन्, बच्चाको लार्वासम्म चाहिँ खाइदिन थाल्छन्, त्यहाँको रोयल जेली पनि खाइदिन थाल्छन्, एक खालको चाहिँ पुरै कम्प्लिट चाहिँ सुक्खा बनाइदिन्छन्, त्यहाँ चाहिँ खानेकुराको पुरै कम्प्लिट अभाव बनाइदिन सक्छन्। अब अलिकति खाना बाहिरबाट उनीहरूले कलेक्सन गरेर लिएर आयो, चोर्ने मौरीले आएर चाहिँ त्यो खाना लगाइदिन्छ, हेर्नुहोस् है, उसलाई ल्याएको कलेक्सन गरेको खाना पनि छैन र अब ल्याएर चाहिँ राख्यो भने लुटेर जान्छ भने चाहिँ अब त्यो मौरी के गर्छ भने केही समय चाहिँ बस्छ, प्रतिवाद गर्न खोज्छ र त्यो अवस्था पनि भएन भने अब के गर्छ, गोला नै छोडेर जान्छ। हेर्नुहोस् है, लुट लडाई सामान्य जस्तो लाग्न सक्छ तर त्यसको कारणले चाहिँ तपाईँको त्यो कमजोर गोला भएको मौरी भागेर जान सक्छ।
त्यहाँ अब उसले चाहिँ धान्न सक्ने अवस्था भएन भनेपछि उसले के गर्छ भने त्यहाँ उत्पादन गरेको मह पनि हुँदैन, उसका बच्चाहरू पनि सबै चाहिँ उसले नोक्सान गरिदिनु भयो, त्यस अवस्थामा उसले चाहिँ भागेर जानुको विकल्प हुँदैन। त्यो बेलामा भाग्ने मौरी चाहिँ घुल फुटेर जाने भयो भनेदेखि गृहत्याग गरेर जाने सम्भावना बढी हुन्छ। अब लुट लडाइँ अर्थात् जब चाहिँ रबिङको अवस्था हामी देख्यौँ भने अब यसलाई चाहिँ कसरी जोगाउने त यो बहुत चाहिँ कम्प्लिकेसन छ। तपाईँहरूले केही समय मुख बन्द गरिदिन खोज्नुहुन्छ, केही समय धुवा दिन खोज्नुहुन्छ, केही समय अरू कारणले चाहिँ अरू तरिकाले चाहिँ रोक्न खोज्नुहुन्छ, एक ठाउँ अलिकति ठाउँ सारिदिएर हुन्छ कि भनेर रोक्न खोज्नुहुन्छ, यिनी कुनै पनि तपाईँको उपाय काम लाग्न सक्दैन। हो त्यो बेलामा के गर्नुभयो, एउटा घरमा जब चाहिँ मौरीहरू चाहिँ त्यसरी एउटा गोलामा सबै मौरीहरू एकदम धेरै भुन बनाएको देख्नु भएको छ, आवरदोहोर गरेको देख्नुहुन्छ, एकदमै अरू कुनै गोलामा छैन, सुनसान छ, एउटा गोलामा त्यो बढी चाहिँ आवत जावत गरेको, त्यहाँ चाहिँ धेरै मौरी आउनजानी गरेको, त्यसले मह बोकेको हुन्न तर खोज्न जाने एकदम फास्ट कुदेको चाहिँ हामी देख्यौँ भने ल यो गोलामा चाहिँ अब लुट नलाइ हुन थालेछ है, यसलाई चाहिँ चोरी भएको छ है, यहाँनिर चाहिँ चोर मौरीहरू आएर चाहिँ यसलाई डिस्टर्ब गरिरहेको छ है भन्ने कुरो भन्नु पऱ्यो। त्यही त लडेको टोकाटोक गरेको पनि हुनसक्छ तर पछि चाहिँ टोकाटोक पनि नगर्ने र त्यो बाहिरकाले जित्ने र त्यहाँ भएका मौरी चाहिँ साइड लगाएर उनीहरू चाहिँ निरीय भनेर बसेको अवस्था हुनसक्छ। हो त्यो देख्यौँ भने हामी चाहिँ तुरन्तै त्यसलाई उपचार गर्नुपर्ने हुन्छ र हामीले के गर्न सक्छौँ भने तुरन्तै उपचार गर्नको लागि तपाईँहरूले त्यहाँनिर एकचोटि चाहिँ मुख बन्द गरिदिनु। मुख बन्द गरिसकेपछि केही बेरमा चाहिँ बाहिरबाट आउनेहरूले निकै त्यहाँ चाहिँ पुरा भरिएर भित्र जान खोजेर भरिएका हुन्छन्, तिनी चाहिँ त्यो गोलाको मौरी नभएर बाहिरको अरू गोलाका चाहिँ अरू घरका मौरीहरू चाहिँ चोर मौरीहरू आएर फेरि चाहिँ उनीहरू चाहिँ अगाडि थुप्रो लाएर बसिरह हुन सक्छन्। हो त्यो बेलामा हामीले एकछिन मुख बन्द गरेपछि थाहा हुन्छ र त्यहाँको मौरी हो भने त उनीहरूले मह बच्चा कुट केही चाहिँ कुट उसमा बोकेर आइरहेको हुन्छ, त्यो चाहिँ एक दुईवटा हुनसक्छ तर धेरै मौरी चाहिँ केही नलिकन तर चाहिँ उनीहरू दगुडेर त्यहाँ चाहिँ कसरी भित्र छिर्न सकिन्छ भनेर एकदम पहल गरिरहेको अवस्था हुन्छ। हो त्यस्तो खालको मौरी चाहिँ देख्नुभयो भने तपाईँहरूले चाहिँ यहाँनिर लुट लडाइँ भयो भन्ने कुरा बुझ्न सक्नुहुन्छ है। अब यस्तो लुट लडाइँलाई, यस्तो झगडालाई, यस्तो चाहिँ रबिङलाई हामीले कसरी नियन्त्रण गर्न सक्छौँ तर यो चाहिँ कसरी हामीले चाहिँ त्यो गोलालाई पनि सेफ गर्न सक्छौँ त होइन भने त गोला त मासिन्छ। जब एउटा घरमा मौरी त्यहाँ चाहिँ अरूले अट्याक गरेको छ भने त्यहाँ बस्न सक्नु नभए त्यो मौरी चाहिँ गयो भाग्यो सक्यो। अब तपाईँहरू बुझ्नुहोस् कि त्यो मौरी अर्को दिन चाहिँ त्यहाँ बस्ने अवस्था हुँदैन, खाना हुँदासम्म चाहिँ लुट लडाइँ भइरहेको हुन्छ। अब खाना सक्यो भने त्यहाँ अरू चाहिँ चोर मौरीहरू आउन छोड्छन् तर त्यहाँ भएको मौरीलाई खानेकुरा नभएपछि उनीहरू चाहिँ त्यहाँ विकल्प छैन भने उनीहरू भाग्ने चाहिँ सुसार गर्न सक्छन् र त्यो अनिवार्य छ, त्यो मौरी चाहिँ खाली, त्यो घर चाहिँ खाली भयो। हो यो अवस्थामा हामीले कसरी चाहिँ उसलाई जोगाउन सक्छौँ भने यस्तो अवस्थामा पहिलो स्टेप त हामीले चाहिँ मुख बन्द गरिदिनु पऱ्यो र जुन चाहिँ यस्ता चोर मौरीहरू छन् भने हामीले माथिपट्टिबाट केही चाहिँ हामीले हल्का चाहिँ खोलिदिएपछि ती चोर मौरीहरू हर उडेर बाहिर गइरहेको हुन्छ, मुख चाहिँ बन्द गरिदिने र माथिपट्टि इन कभर अथवा फ्रेम भएको साइडबाट चाहिँ खोलिदिएपछि तिनीहरू चाहिँ बाहिर जान खोजिरहेको हुन्छन्, त्यहीँबाट बाहिर जान्छन्। किनभने ती मौरीलाई थुन्यो भने पनि भोलि त्यहाँ चाहिँ उनीहरू आपसमा लडेर मर्ने हुनाले तिनीहरूलाई त हामीले जान दिनै ठिक हुने भयो नि त, अर्को घर चाहिँ कम्तीमा अर्को घरका मौरी त कुनै नोक्सान भएन नि त, त्यसले गर्दा चोर नआएको मौरीलाई हामी चाहिँ एकछिन चाहिँ ओपन गरिदिने त्यसको चाहिँ माथिको भाग अनि भएका मौरीहरू सर र बाहिर चाहिँ जान्छ र जब बाहिर गइसक्यो अब चाहिँ छैन होला भन्ने जस्तो लागिसकेपछि माथिको चाहिँ इन कभर चाहिँ बन्द गरिदिने र त्यसलाई चाहिँ हामीले अब यो घरलाई हामीले त्यहीँ चाहिँ हुँदाखेरि सामान्य चाहिँ तिन चारवटा उपाय गर्न सक्छौँ। एउटा त हामीले धुवा दिन सक्छौँ मौरी अरू मौरी नआओस् भनेर, दोस्रो नम्बरमा हामीले त्यो मौरीको मुखको चाहिँ सानो पाल बनाइसकेपछि त्यसको मुखमा चाहिँ हामीले मट्टितेललाई एउटा पानीमा चोपेर अनि त्यो पानीमा चोपेको के भन्छ कपडा त्यो चाहिँ प्रवेशद्वारको मुखमा राखिदिने, हल्का चाहिँ त्यो बासनाहरू दिने गर्यो भने पनि त्यो मट्टितेलको बासनाले नजिक नआउन सक्छ अथवा तितेपातीको बासनाले अथवा तिमुरको बासनाले नजिक नआउन सक्छ। त्यस कारणले पनि हामीले चाहिँ उनीहरूलाई त्यहाँबाट कन्ट्रोल गर्न अलिकति केही हुनसक्छ, तर त्यो हुँदाहुँदै पनि एकदम धेरै भित्र प्रवेश गरिरहेछ भने त्यो पनि गाह्रो हुनसक्छ, त्यसले गर्दा प्रवेशद्वार चाहिँ सानो गराइदिने, उनीहरू जस्ट छिर्न मात्रै सक्ने आउनेहरू चाहिँ भित्रको एक दुईवटा निस्किन सक्ने चाहिँ सानो बनाइदिनु पऱ्यो। र अब चाहिँ त्यति गर्दाखेरि पनि हामीले चाहिँ अब उनीहरूलाई कन्ट्रोल गर्न सकेनौँ, त्यहाँनिर हेर्ने हामीले बढीमा चाहिँ दुई चार घन्टा हामी हेरौँ, हेरिसकेपछि फेरि यसले एकदम दुःख दिइरहेछ, भित्र चाहिँ पुरै खाना अभाव छ, अब उसलाई खुला पनि राख्न सकिँदैन, अब हामीले चासनी दियौँ भने पनि त्यसलाई फेरि त्यो चासनी उनीहरूले चाहिँ चोरेर खान्छन्, नदिउँ बाहिरबाट ल्याएको खाना पनि खाइदिन्छन्। अब त्यो गोलालाई त्यहाँबाट अर्को ठाउँमा सार्नुभन्दा विकल्पै छैन, सार्नु भनेको अब कति टाढा सार्ने, हामीले 1 मिटर 10 मिटर 5 मिटर 15-20 मिटर त्यो सारेको भनेको त्यही ठाउँमा पनि अर्को फेरि चोर त हो, ऊ चाहिँ त्यहाँ पुगिसकेको हुन्छ, त्यहाँ गएर चाहिँ लुट्न थाल्छ, त्यो गन्ध त उसलाई त्यो गोलाबाट आइरहेको हुन्छ, त्यस कारण त्यहाँनिर गएर पनि उसले खाइदिन सक्छ।
अथवा अलिकति सारेर चाहिँ मान्छ अथवा दिशा परिवर्तन गरेर मान्छ उनीहरूलाई चाहिँ धुवासुमा दिएर हामीले केही कन्ट्रोल गर्न सक्छौँ भने कन्ट्रोल गर्नु, दिशा परिवर्तन हल्का एकातिरको उत्तर छ भने दक्षिण, पूर्व छ भने पश्चिम गराइदिन सक्ने गइयो। यदि त्यो अवस्था छैन भने तपाईँहरूले चाहिँ उसलाई त्यहाँबाट अलिक पर ठाउँ सारेर लैजानुहोस्। त्यति गर्दा पनि त्यही पनि लुट लडाइँ हुन गयो भने अब त्यहाँबाट तपाईँ के बुझ्नुहुन्छ भने सेरेना मौरीको चरण कति हो त तपाईँहरूले बुझ्नु भएको छ? सेरेना मौरीको चरण भनेको कम्तीमा पनि ऊ चाहिँ 2 किलोमिटरदेखि 3-3.5 किलोमिटरसम्म टाढा गएर चाहिँ मह सङ्कलन गरेर लिएर आउनु सक्ने क्षमता राख्छ। त्यस्तै मेलिफेरा चाहिँ कम्तीमा 3 किलोमिटरदेखि 5 किलोमिटरसम्म गएर मह सङ्कलन गरेर लिएर आउन सक्ने क्षमता राख्छ। अर्थात् हामीले अब त्यो चाहिँ जुन लुट लडाइँ भएको गोला छ अब त्यसलाई चाहिँ पहिले नै मौरी चरेर गएको ठाउँको नजिकै भयो भने त फेरि त्यो 3 किलोमिटर अथवा 5 किलोमिटरभित्र छ भने त्यो त उही पहिलेकै ठाउँमा आउने भयो। त्यस कारण कम्तीमा पनि 3 किलोमिटर टाढा चाहिँ सेरेनालाई र 5 किलोमिटर टाढा चाहिँ मेलिफेरालाई लैजानुपर्ने हुन्छ र त्यहाँ लगेर चाहिँ तपाईँको चाहिँ खोलिदिने, मुख खोलिदिने र आवाजावत गर्न दिने। त्यहाँ चाहिँ अब उनीहरूको चाहिँ अरू कुनै लुट लडाइँ हुने अवस्था छैन भने खानाको दिनु पऱ्यो, किनभने खाना त सबै रित्त भइसक्यो, त्यसलाई खाना दिनु पऱ्यो, खाना पनि साँझतिर दिनु पऱ्यो। त्यसपछि चाहिँ त्यसका बच्चाहरू नोक्सान छ भने त्यो बच्चाहरूलाई पनि सफा गरिदिनु पऱ्यो अनि कमजोर बच्चाहरूलाई नजिक राख्नु पऱ्यो। मौरीहरूले चाहिँ छोप्ने गरी मात्र थोरै चाकाहरू राखिदिनु पऱ्यो र त्यो घारलाई चाहिँ अलिक टाढा चाहिँ कम्तीमा पनि हामी 1 हप्ता जति अलिक टाढा त्यही 3 किलोमिटर अथवा 5 किलोमिटर टाढा मेलिफेरा 5 किलोमिटर टाढा 3 किलोमिटर चाहिँ सेरेनालाई टाढा राखिसकेपछि ती घारहरू चाहिँ अब उतै अर्को चाहिँ जङ्गलमा स्रोतमा चाहिँ तिनीहरू चाहिँ मौरीहरू आवाजावत गर्न थाल्छन्, तिनीहरूलाई बानी पर्छ र त्यसपछि बल्ल हामीलाई जुन ठाउँमा चाहिँ ल्याएर सजिलो हुन्छ त्यही पहिलेकै ठाउँमा राख्नुपर्छ भने छैन, फरक ठाउँमा फरक लोकेसनमा फरक तरिकाले चाहिँ राखिदिन पनि सकिन्छ। किनभने 1 हप्ता बाहिर चरणमा गइसकेपछि उसले यताको चाहिँ स्रोत बिर्सिसकेका हुन्छ र हामी फेरि पुनः त्यही ठाउँमा राख्न पनि सक्छ। सबैभन्दा अन्तिम उपाय भनेको यो, त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले विभिन्न उपायहरू मैले यसअघि बताइसकेँ त्यो कुराहरू गर्न सक्छु।